Dear students, welcome to my channel. CoachTHARU तपाईहरुलाई धेरै स्वागत छ साथीहरु। मलाई आशा छ विश्वास छ मैले पढाएको कुराहरु तपाईहरुले स्पष्ट रूपमा बुझ्दै गर्नु होला र अगाडिको भिडियोमा मैले चाहिँ 6 नम्बरको प्रमाणित गर्नुहोस् भन्ने बारे मैले सिकाए र आशा छ तपाईहरुले सिक्नु भएको होला र आज चाहिँ हामीले चाहिँ क्वेशन नम्बर 7 लाई चाहिँ यो चाहिँ गर्ने छौ जसमा दिएको छ यदि a = 2 b = 3 c = 1 र m = 4 र n = 5 भए मान पत्ता लगाउने यसको चाहिँ मान पत्ता लगाउनु पर्ने छ र यस्ता प्रश्नहरु तपाईले चाहिँ BLE एक्जाममा एकदम सोध्ने गरिन्छ एकदम तपाईहरुले चाहिँ यो VVI छ मोस्ट इम्पोर्टेन्ट छ तपाईहरुले चाहिँ ध्यान दिएर हेर्नु होला क्वेशन नम्बर 7 रहेको चाहिँ हियर जहाँ दिएको छ a बराबर मान 2 b बराबर 3 c बराबर 1 m बराबर 4 र n बराबर 5 दिएका छन् है र क नम्बरमा प्रश्न के रहेका छन् a को पावर m गुणे b को पावर n गुणे c को पावर ab बट्टे m को पावर a गुणे n को पावर b गुणे b को पावर a into पावर c बुझ्नु भयो अब यसलाई हामी सोल्भ गरौँ हियर a को पावर m into b को पावर n into c को पावर ab त्यसैगरी m को पावर a गुणे n को पावर b गुणे b को पावर a को पावर c अब a को मान कति छ 2 राख्ने m को पावर कति छ 4 गुणे b को पावर कति छ 3 राख्ने n को पावर कति छ 5 गुणे c को पावर कति छ 1 यसको पावर कति छ अब a को पावर कति छ 2 into b को पावर 3 राख्ने बट्टे अब m छ m को पावर कति छ 4 a को पावर कति छ 2 राख्ने अनि n को पावर कति छ 5 यसैगरी b को पावर कति छ 3 राख्ने गुणे b को पावर कति छ 3 पावर a को कति छ 2 त्यसैगरी c को पावर कति छ 1 बुझ्नु भयो अब यहाँ हेर्नु 2 को पावर 4 गुणे 3 को पावर 5 गुणे यो त 3 दुना के हुन्छ 6 a को पावर 6 भने एकै हुन्छ है त्यसैले बट्टे 4 को पावर 2 गुणे 5 को पावर 3 गुणे अब 3 को पावर 2 नै हुन्छ अब हेर्नु होला अब यसलाई गुणा गर्दियौं 2 को पावर 4 छ भने कसरी हामी गर्न सक्छौं मजाले गर्न सक्छौं राख्दियौं यहाँ 2 को पावर 4 गुणे 3 को पावर 5 गुणे 1 अब यो तल छ 4 को पावर 2 अर्थात 2 को पावर 2 गुणे 2 गर्न सकिन्छ है इन्टु 5 को पावर 3 इन्टु 3 को पावर 2 यसलाई साधारण तरिकाले 2 को पावर 4 गुणे 3 को पावर 2 गुणे 3 को पावर 3 गुणे 1 बटे 2 को पावर 4 गुणे 5 को पावर 3 गुणे 3 को पावर 2 2 को पावर कट्यो 3 को पावर 2 3 को पावर 2 कट्यो बाँच्यो कति 3 को पावर 3 बटे
5 को पावर 3 यसको अर्थ कति हुन्छ 3 तिया 9 तिरका 27 बटे 50 25 25 25 आवाज है भयो यो एन्सर वा यसलाई अर्को तरिकाले के लेख्न सक्छौ 3 को पावर 3 5 को पावर 3 छ भने यसलाई 3 बटे 5 को पावर 3 पनि लेख्न सकिन्छ यो तरिकाले है यो के भयो भने एन्सर त्यसैगरी खमा छ a प्लस b प्लस c को पावर m प्लस n भागे m प्लस n को पावर a प्लस b प्लस c अब बुझौं a प्लस b प्लस c को पावर m प्लस n भागे m प्लस n को पावर a प्लस b प्लस c अब a को मान कति छ 2 प्लस b को मान कति छ 3 c को मान कति छ 1 त्यसैगरी m को मान कति छ 4 प्लस n को मान 5 भागे 4 प्लस 5 a को मान 2 प्लस b को मान 3 प्लस c को मान 1 वे गर्दै 3 2 5 1 6 को पावर 9 भागे यो कति भयो 5 4 9 पावर कति 3 2 5 1 6 भयो बुझ्नु भयो अब यसलाई हामी कसरी लेख्न सक्छौं 6 को पावर 9 बटे 9 को पावर कति 6 अब बुझ्नु यहाँ 3 into 2 पावर 9 त्यसैगरी 3 into 3 को पावर 6 बराबर 3 को पावर 9 into 2 को पावर 9 बटे 3 को पावर 6 into 3 को पावर 6 अब 3 into 6 into 3 into 3 गर्न सकिन्छ into 2 को पावर 9 त्यसैगरी किनभने आधार एउटै भयो गुणन गर्दा पावरले जोडिन्छ भने 3 को पावर फेरि 9 भइहाल्छ 6 into 3 को पावर 6 नै हुन्छ बुझ्नुभयो 3 को पावर 6 3 पावर 6 कट्यो बाँच्यो कति 3 को पावर 3 into 2 को पावर 9 अब बटे 3 को पावर 6 बाँच्यो त्यसैगरी 3 को पावर 3 into 2 को पावर 9 बटे 3 को पावर 3 into 3 को पावर 3 गर्न सकिन्छ बाँच्यो कति यो कट्यो बाँच्यो कति 2 को पावर 9 बटे 3 को पावर 3 गर्न सकिन्छ अब हेर्नु यसको अलिकति ल्याउनु अब 2 को पावर 9 छ भने यसलाई 2 into 2 into 2 into 2 को पावर कति गर्न सक्छौ 3 गर्न सकिन्छ यहाँ 3 गर्न सकिन्छ यसरी
बटे 3 को पावर 3 किनभने 2 दूना 4 दूना 8 अर्थात् यसको पावर गुणन गर्यो भने फेरि यहाँ बुझ्नु होला पावर गुणन जसरी 2 1 + 1 + 1 को पावर 3 2 को पावर 3 इन्टु फेरि 3 गर्यो भने के हुन्छ 2 को पावर 9 भइहाल्छ 2 को पावर 9 भइहाल्छ है। यसरी चाहिँ हामी 2 को पावर 3 हैन गरेपछि इन्टु 3 भइहाल्छ अर्थात् 2 को पावर 3 भइहाल्छ। 3 को पावर 3 भइहाल्छ अर्थात् 2 को पावर 3 को मतलब 8 को पावर 3 भयो। त्यसै गरे 3 को पावर 3 भयो 3 मिल्छ भने 8 बाट के हामी 3 को पावर 3 लेख्न सकिन्छ। यो भयो के भने आन्सर है। यसरी हामी बुझ्न सक्छौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने सब्स्क्राइब गर्नु होला लाइक गर्नु शेयर गर्नु। थ्यांक्स फर वाचिङ।